अहिले कस्तो दामी हावा थियो क्या मैले अघि के सोध्छु भनेर बनाइरहेको थिएँ हामी आज सौरीतिर एकदम गुड रमाइलो देखाइदिउँ न यस्तो गर्दा सन्जुको चुचुरो बना हो मैले लिक्ने बनाएर हाल्छु कि त्यो उसमा चाहिँ युट्युबमा हाल्छु क्या अनि सब्सक्राइब गर ल गएर म सानो सानो गीत हाल्छु क्या तिमीलाई चाहिँ कस्तो लाग्यो राम्रो लाग्यो सोनमले मिस गरेको कुरा चाहिँ है एकदम बाँदर यहाँबाट चाहिँ दामी देखेको रहेछ हौ वाउ खतरा देखेन है नजिँदैन न वाउ छाता मेन है ऊ चाहिँ है खतरा फोटो भिडियो गरिदिन्छ उसले चाहिँ फर्काइदिन्छु दाजुले आज घुम्न जानुहुन्छ पानी परेको अवस्था हेर्नुहोस् आम्मामामामा कत्रो यो बाँदर त दाल जस्तो रहेछ जाम त कता कता हिँड्न मिसिरहेछ भजन कृति पानी पर्यो बन्दरिया मेरो साथी आऊ नानी यता नानी आऊ पानी पर्यो ओ माय गॉड सिडी हाँ के गर रे झर्दै साथीहरू मैले काम पुरा गरिहाल्छु के अरे नानी भन्छ पनि विदेशबाट आएर गोरो भयो भने के विदेशी जस्तो दियो भने हामीलाई टिकट दिन्छ होला भनेको कि ओ पानी पर्यो धेरै पानी पर्यो यत्रो उरालो झरेर हामी जाँदैछौँ पानी परेको अवस्था भन्न त नमिल्यो तर पनि देख्ने है साथीहरू हामी त फाइनली छापै उड्न पुग्यौँ पानी परेर दाजु पानी पर्दा कस्तो अनुभव भइरहेको छ नानी तिमीले भिज्यो नै छैन वाउ कस्तो राम्रो हेर्नुहोस् त कस्तो राम्रो पानी भिज्यो अहिले त राम्रो अहिले त पानीले भिजे पनि केही मतलब लागेन हौ आएन हौ हेर्नु साथीहरू राम्रो नजारा मेरो वर्षौटेहरू उतै पुगिसक्यो ठाउँको बहुत याद आयो त्यहाँ बस्दै हामी डेटिङ बसिरहेको थियौँ अनि दाजु हो कि होइन भन त डेटिङ बसेको कि बसेको थिएन बसेको थियो है अहिले त अब हामी यसरी हिँड्दैछौँ बुढाबुढी मिलेर अनि मेरो बुहारी हिँड्दै खानाले त रोड आइपुग्यो अब हामी परेर रोडमा हामीहरू बिजोग भयो साथीहरू बिजोग भयो अहिले त साथमा लाग्यो दाजु
हजुरलाई छाता ओढाउने गाड बन्दाखेरि धेरै राम्रो फिल भएर होला होइन बिहान जाने एउटा छाता छ अब को ओढ्ने को नओढ्ने तर मेरो बुहारी नानी पनि गाडोले चिप्पी परेर बसेको छिन् के गर्नु गाडो छ साथीहरू म तपाईँलाई नजारा देखाउँछु ल पानीको बल घुम्माको बल हात बनाएर बाटो बिसाउने चाहिँ यही है नानी त बाटो बिसाउने मान्छेले के गर्यो हामीलाई पानीको हाल यहाँ बाला चाहिँ पुग्ने मान्छेको त आइपुग्यो नयाँ बजार यता हेर्नुहोस् त हजुर नै होइन मुखा मान्छे हामी चाहिँ भिडियो कल थियौँ नि किन भिडियो